हरियो साग मलाई लाग्छ दिक्क कलेजो अन्डा मेवा गाजर मलाई लाग्छ वाक्क नभन बाबै त्यस्ता कुरा सबै खानु पर्छ भिटामिन ए यसमा हुन्छ सबले जान्नु पर्छ सागपात पहिलो फलफुल सक्दो खानु पर्छ यसले तिमीलाई शक्ति दिन्छ निरोगी बनाउँछ यसले तिमीलाई शक्ति दिन्छ निरोगी बनाउँछ हुन्छ मै सबै कुरा भनेको म मान्छु भिटामिन ए हुने यो भिटामिन चन्द्रमा चन्द्रमा कार्तिकमा सरले चाहिँ कति प्रतिशत प्रोग्राम गरेर त्यसमा सरले के के कस्तो प्रोग्रामहरू पेस गर्नुभयो आउन साल कार्तिक महिनाको हाम्रो 2 र 3 गते सम्पूर्ण गाविस र नगरपालिकामा हामीहरूले चाहिँ भिटामिन ए कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा हाम्रो चाहिँ एचिभमेन्ट चाहिँ हाम्रो भनौँ 96%, 96% चाहिँ हाम्रो प्रगति चाहिँ भएको चाहिँ छ। राम्रो भएछ। अनि विशेष गरिकन यो हाई कभरेजको सिलसिलामा चाहिँ हाम्रो धेरै जसो गाविसहरूमा र नगरपालिकाहरू 2टा नगरपालिका छ टिकापुर र धनगढी त्यसमा पनि हाम्रो प्रतिशतहरू राम्रो छ। विशेष गरिकन यो दुर्गौली लालबोजी मसुरिया खैलाटदेखि लिएर अन्य सम्पूर्ण गाविसहरूमा छ तर दुई तिनवटा गाविसहरूमा चाहिँ यसको अलि एचिभमेन्ट चाहिँ अलिक कम देखेको छ। त्यो चाहिँ विशेष गरिकन हाम्रो यो पबेरा साइड हो धनसिंहपुरहरूमा यसको अलिकति प्रतिशत चाहिँ कम भएको चाहिँ हामीले देखेको छ। अहिले सरमा त्यो अलि त्यहाँ चाहिँ एचिभमेन्ट गर्नलाई कस्तो चाहिँ सरले अहिले प्लान गर्नुभएको? अहिले हामीहरूले चाहिँ यो विशेष गरिकन जति पनि गाविसहरूमा जहाँ अलि विक कभरेजहरू भएका छ त्यो गाविसहरूमा हामीले जिल्ला सुपरभाइजरदेखि लिएर म लगायत जिल्ला सुपरभाइजरहरूलाई पनि हामीले चाहिँ मोबिलाइज सुपरभिजन प्रोग्राममा चाहिँ हामीले पठाइसकेका छौँ। र यो महिला स्वयंसेविकाहरूको तालिममा को साथसाथै उनीहरूले चाहिँ त्यहाँ औषधिहरू पनि वितरण गर्ने, रजिस्टरहरू वितरण गर्ने अनि पोस्टर पम्पलेटहरू पनि वितरण गर्ने, शैक्षिक सामग्री वितरण गर्नुका साथै उनीहरूले चाहिँ अब यो 6 र 7 गतेसम्म सुपरभिजन प्रोग्राम पनि हामीहरूले चाहिँ बनाएका छौँ। यो अहिले हामीले यो हामीले यो महिला स्वास्थ्य स्वयंसेविकाहरूको पुनर्ताजगी तालिम सुपरभिजन प्रोग्राम बनाएका छौँ। त्यसमा सम्पूर्ण हाम्रो चाहिँ डिस्ट्रिक्ट एसिस्टेन्ट हैन जिल्ला सहायकहरूको सुपरभाइजरहरूको नाम हामीले यहाँ राखेका छौँ र उहाँहरूले चाहिँ यो महिला स्वयंसेविकाहरूको अर्धवार्षिक गोष्ठी चाहिँ 3 चरणमा पुरा गरेर चौथो चरणमा चाहिँ भिटामिन ए को सुपरभिजन प्रोग्राम सहित सकिएर उहाँहरू हाम्रो जिल्लामा फर्किने हिसाबले हामीले यो कार्यक्रमहरू झन्डै चाहिँ लोकल सुपरभाइजर, डिस्ट्रिक्ट सुपरभाइजर र चाहिँ इलाका सुपरभाइजरहरूले चाहिँ सकेसम्म हामी सबै कभर गरेर चाहिँ राख्छौँ। सरलाई चाहिँ यो जुन रिभ्यू मिटिङ चाहिँ कतिको सजिलो कस्तो पाराले यसपालि चाहिँ गत वर्षभन्दा हामीलाई धेरै सजिलो भयो किनभने भिटामिन ए पनि हामीलाई समयमा आइपुगेको छ र हामीसँग पहिलेदेखि नै रजिस्टर पनि थियो र हामीले अहिले महिला स्वयंसेविकाको रिभ्यू मिटिङको अन्तिम दिनमा पारेर हामीले चाहिँ यो भिटामिन ए क्याप्सुल चाहिँ राम्रो किसिमले हामीले चाहिँ अहिले यसपालि बाँड्न सक्यौँ। तर गत वर्षमा हामीलाई यो भिटामिन ए कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि चाहिँ अर्धवार्षिक गोष्ठी महिला स्वयंसेविकाको गर्नुको लागि बजेटमा आइपुगेको थिएन तर यसपालि त्यो कुरामा चाहिँ सुधार भएको छ। मेरो नाति कति जाति
बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइने सम्बन्धी अत्यन्त जरुरी सूचना। बालबालिकाहरूको शारीरिक तथा मानसिक विकास गराउन, शरीर स्वस्थ र हृष्टपुष्ट बनाउन, आँखा स्वस्थ र तेजिलो दुःख पाए भन मलाई पनि, आँखा हाम्रो जीवन हो आमा भन्नुहुन्छ, राम्रोसँग हामीले यसलाई हेरचाह गर्नुपर्छ। अनि के गर्ने त? हाम्रो स्कुलको सर भन्नुहुन्छ पाकेको फर्सी, मेवा, गाजर, आँप खानु पर्छ, घिउ, दुध, माछा, कलेजो पनि खानु पर्छ, किनकि आँखा निरोगी पार्नलाई भिटामिन ए चाहिन्छ। अस्पतालहरूबाट यो डाक्टर कसरी दिनुभएको छ? हाम्रो अब भिटामिन ए चाहिँ नै कसरी डिस्ट्रिब्युसन गर्ने गरेका छौँ भने यो डेलिभरी हुन्छ नि, डेलिभरी पछि घर जाने बेलामा, इच्छा जाने बेलामा खुवाएर एक एक क्याप। हाम्रो चाहिँ यो कति कुन महिना सुरु गरेको त हाम्रो चाहिँ नि करिब 1 वर्ष भयो, तर रेकर्डिङ चाहिँ नि हाम्रो रेकर्डिङ चाहिँ नि गतदेखि यो आफै बसेर गरेको। अनि रिपोर्ट सिस्टम कस्तो छ? एसआइएमसी रिपोर्टहरू छ, एसआइएमसी रिपोर्टहरू छ होइन? यसले हामी इन्डोरमा उयसमा चाहिँ हामीले अर्को चाहिँ के गरेका छौँ भने भिटामिन ए जस्तो अब ग्यास्ट्रोइन्टाइटिस केसहरू सिजनबाट मिजल्सको केस भयो, निमोनियाको केस भयो, उनीहरूलाई प्रसुति केसहरू बाहेक त्यसको सबै रेकर्ड हुन्छ, सबै रिपोर्टिङ पनि भइरहेको छ। यसरी हामी कोसिस गर्छौँ। घिउ दुधमा नै भिटामिन ए पाइन्छ, यी सब कुरा जानिराखे स्वस्थ शरीर बन्छ, यी सब कुरा जानिराखे स्वस्थ शरीर बन्छ। अपरेसन गरेको केस ओरल सकेन, त्यही भएर दिएको। अहिले खाँदैन हुँदैछ है? यो भोलि ओरल सुरु भयो, ओरल स्टार्ट भयो। अनि अहिले चाहिँ अहिले चाहिँ भिटामिन एक्सर्साइज खानु भएको छ तपाईँले? रात खानुभयो है? अनि उहाँले तपाईँले भिटामिन एक्सर्साइज खानु भएको देखो नाम चिल्ड्रेन वार्ड पनि ल्याउनु है? यस्तो हुन नदिन, भिटामिन ए चाहिन्छ, सागपात पहेँलो हामीले दाजुरालाई पनि दिन्छौँ।
भएका अनुसार माल न्युट्रिसनलाई तिनीहरूलाई चाहिँ त्यो भिटामिन क्याप्सुल दिनु हजुर भिटामिन ए दिन्छु अनि कहिलेकाहीँ भिटामिन ए डिफिसियन्सीलाई पनि डाक्टरहरूले भन्नुहुन्छ त्यो दिन्छु त्यो प्रिस्क्रिप्सन अनुसार दिनु प्रिस्क्रिप्सन अनि त्यसलाई रिपोर्ट कसरी गर्नुहुन्छ तपाईँले हामीले त्यो कार्डै हुन्छ हामीसँग त्यसमा रिपोर्ट राख्छौँ त्यो हाम्रो एजाइमा त फर्म हुन्छ नि छ त्यो बाहिर चाहिँ यस्तो हुन नदिन भिटामिन ए चाहिन्छ सागपात पहेँलो फलफुलमा नै पाइन्छ यस्तो हुन नदिन भिटामिन ए चाहिन्छ सागपात पहेँलो फलफुलमा नै पाइन्छ भिटामिन ए खुवाएर रोगलाई भगाऊ भिटामिन ए खुवाएर रोगलाई भगाऊ रोगलाई भगाऊ होइन दिदी हिजो आज रेडियोमा केटाकेटीहरूलाई भिटामिन ए को क्याप्सुल खुवाउनुहोस् भन्ने गरेको सुनिन्छ लौ न मेरा केटाकेटीहरूलाई लगाम पानी धरे हाथ में लग लगी हे दादुराले त्यसै छुँदैन कुपोषण यसै हुँदैन भिटामिन ए खाएमा रोगले हतपत छुँदैन आहै अंडा कलेजोमा भिटामिन ए दूधमा भिटामिन ए पहेँलो फलफुलमा भिटामिन ए हरियो सागपातमा भिटामिन ए आमाको दुधमा भिटामिन ए ल है भाइ हो अब आशिष पनि दिइहालौँ है ए सबै घरमा भिटामिन ए हरिया सागपात भिटामिन ए फलोस् फुलोस् भिटामिन ए सबैजना भिटामिन ए स्वस्थ रहन् भिटामिन ए स्वस्थ रहन् भिटामिन ए को
छौँ र यसै सन्दर्भमा तपाईँहरूलाई आफ्नो अनुभवहरू दिनको लागि कृष्णपुरबाट कञ्चनपुर जिल्लाको कृष्णपुरबाट चाहिँ हाम्रो एउटा महिला स्वयंसेविकाज्यू आउनुभएको छ। उहाँको नाम चाहिँ सरिता पाल हो। म उहाँलाई यहाँ अगाडि आएर चाहिँ आफ्नो अनुभवहरू यहाँ राखिदिन अनुरोध गर्दछु। नमस्कार। यो कञ्चनपुर कृष्णपुर गाविस वार्ड नम्बर 2बाट म महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा म यहाँ हजुरहरूको यो कार्यक्रममा समावेश हुन पाएकोमा धेरै खुसी लागेको छ र हामीले यो कञ्चनपुर जिल्लाभरि सहित गराएर यो कृष्णपुर गाविसको यो सानो कार्यक्रमलाई लिएर अगाडि बढिराखेका छौँ। यस कार्यक्रममा मेरो नाम चाहिँ सरिता पाल। म कृष्णपुर गाविस वार्ड नम्बर 2मा महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्यरत छु र यसमा हाम्रो यो समन्वय समितिको तर्फबाट पनि कार्यरत छु र उसको सास दर कसरी लिने भन्ने प्रयोग बारेमा एउटा सानो जानकारी टाइमरद्वारा हामीले उसको सास प्रश्वास लिन गइराखेका छौँ। यो टाइमरले त्यो बच्चाको श्वास दर कति छ 5 वर्ष मुनिको 2 भागमा छुटिएको छ। त्यो 2 भागको कार्यक्रम मध्ये 1 महिना 1 वर्षको बच्चाको श्वास 1 वर्षको बच्चाको श्वास दरको 2 भागमा बाँडफाँड गरिराखेका छौँ र 1 वर्षदेखि लिएर 5 वर्ष मुनिको बच्चाको श्वास दर बाँडफाँड गरिराखेका छौँ। जस्ता 1 वर्षको बच्चाको श्वास दर 60 वा 60भन्दा बढी छ भने 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाको श्वास दर चाहिँ 50 वा 50भन्दा बढी त्यसको श्वास गरेर हामीले यो टाइमरद्वारा प्रयोग गरेर अनि उसको रिपोर्ट चाहिँ यसमा किताबमा राखिकन यसको रिपोर्ट चाहिँ रेफर पनि गर्छौँ अनि श्वास दर बिक्री वितरण पनि गरिराखेको छु। प्रत्येक आमा समूहमा छलफल गरेर बिक्री वितरण गर्ने गरेका छौँ। केयर नेपाल जिल्ला जनस्वास्थ्य कार्यालयको संयुक्त कार्यक्रममा हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ र यो कार्यक्रम लागू भएको चाहिँ हामी आमा समूहदेखि लिएर मेडिकल पसलहरूमा बिक्री वितरण गर्ने कार्यक्रम गरिरहेको उत्पादन तथा बिक्री वितरण चाहिँ यो महिला समन्वय समितिको उसबाट नै भइराखेको छ र दोस्रो यो जिल्लाभरिको तदर्थ समिति भर्खरै हाम्रो यो चाहिँ गठन भइराखेको छ। भर्खरै यो सर्वोत्तम पिठो बसुयुक्त आहार बिक्री वितरणको कार्यक्रममा महिला स्वयंसेविकाको समन्वय समितिको तर्फबाट हामीले यसमा आर्थिक स्रोत जुटाउँदाखेरि हामी कहीँ कुनै अफिस अथवा गाविसमा माग गर्न गएनौँ कि हाम्रो यो आफ्नै कोष हो। हामी स्वयंसेविकाहरूबाट नै पहिला हामीले कोष खडा गऱ्यौँ। हाम्रो प्रत्येक महिनामा कोष आफै सञ्चालन गर्ने आफै तयार गर्ने यो सोच पनि हामीले राखिसकेका छौँ र यो शुल्क भइसकेपछि हामीले मासिक 10को दरले चाहिँ मासिक कोष खडा गरिराखेका छौँ। हाम्रो समन्वय समितिको कञ्चनपुर जिल्लाबाट आउनुभयो र उहाँले चाहिँ तपाईँलाई खालि आफ्नो परिचय र चाहिँ निमोनिया रोगमा चाहिँ कसरी उपचार गर्नुभएको छ सानो 2 शब्द मात्रै उहाँले व्यक्त गरिदिनुहुन्छ। नमस्कार, मेरो नाम लक्ष्मी बुढा, कृष्णपुर गाविस वार्ड नम्बर 1 को महिला स्वास्थ्य स्वयंसेविका हुँ। हामीहरूले गत वर्ष 2057 मङ्सिर महिनादेखि म निमोनियाको उपचार गरिरहेका छौँ। मैले हालसम्म 12 जना निमोनिया बच्चाको उपचार गरेको छु र 8 जना बच्चालाई रेफर गरेको छु। हामीहरू महिला स्वास्थ्य स्वयंसेवीको कार्यरत भएको हुनाले भिटामिन म धेरै धेरै धन्यवाद दिन्छु। अब हामी
गेटा गाविसका 2 जना महिला स्वयंसेविका, एकजना हुनुहुन्छ सीतादेवी राणा। उहाँलाई चाहिँ आएर आफ्नो अनुभव, जस्तो अघि नै साथीहरूले आफ्नो अनुभव चाहिँ यहाँ के तपाईँहरूको अगाडि राख्नुभयो, त्यस्तै गरेर उहाँले पनि आफ्नो अनुभवहरू र आफूले गरेका कामहरू चाहिँ छोटो शब्दमा राखिदिन अनुरोध गर्दछु। दादा भैया सबके मेरे नमस्कार है। मेरा नाम सीता देवी राणा है। मैं गेटा गाविसा वार्ड नंबर 9 राजपुर को महिला स्वास्थ्य स्वयंसेविका 2054 साल बनाए के बैठक बनाए के जैसे कि पोषण शिक्षा में दो सिखाए कि पोषण शिक्षा बाल बच्चन के तानी स्वस्थ सफा रहन के तानी और महीना में हम बैठक करते हैं। बैठक करके हम सलफल करे हैं कि सर्फी बनावे और ग्राहक मासिका से हम भेटना आते हैं। त्यस्तै गरेर एकजना जुगमायाले चाहिँ आएर आफ्नो चाहिँ अनुभवहरू यहाँ राख्नु हुन अनुरोध गर्छु। जुगमाया स्वयंसेविका। भाइलाई मेरो नमस्कार छ। मेरो नाम जुगमाया छ। गेटा गाविस वार्ड नम्बर 3 कतरिया हो। म संयोजक स्वयंसेविका पनि हुँ। 2051 साल 11 महिना 8 गते 22सम्म मैले तालिम प्राप्त गरेकी हुँ। यो तालिम सिकेर मैले धेरै कुराहरू सिकेकी छु। जस्तै झाडा पखाला भनेको के हो, झाडा पखाला लागेपछि घरमा कसरी उपचार गर्नुपर्छ र निमोनिया श्वास प्रश्वास रोग त्यसको बारेमा पनि अब सिकाउने गरेकी छु। जस्तै भिटामिन ए कुन तत्त्वमा पाइन्छ र भिटामिन ए कुन अवस्थामा दिनुपर्छ भन्ने कुराहरू पनि सिकाइराखेको छु। यस्तै गरी वर्षको 2 चोटि कार्तिकमा र वैशाखमा भिटामिन ए 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए खुवाउने गरेकी छु। पोलियो ठोपामा पनि भाग लिने गरेकी छु। र अब हामी चाहिँ जादुगर कार्यक्रम हेर्छौँ। अब एकछिन अब को देउडा गीत को कार्यक्रम यहाँ आएर प्रस्तुत गरिदिन हुन विश्व ज्योति बहुउद्देश्य महिला सहकारी संस्थाका पदाधिकारीहरू र सम्पूर्ण महिला सदस्यहरूलाई म अनुरोध गर्दछु, कृपया अगाडि आइदिनुहोस्।
साइड पर बैठिया हमरा करना है सबैजनाको हात जोड्छौँ हजुर तपाईँहरू बैठ जाने त राम्रो से देख्ने हजुर कति आइटम छ बैठ जाने तपाईँहरूको पनि हात जोड्छौँ बैठ जाने अझै पछाडि काठमाडौँबाट म आयो तपाईहरूको मनोरञ्जन साथ राष्ट्रिय विटामिन ए को प्रचार प्रसार उसको महत्व को बारे में तपाईहरूको जानकारी दिने जादुको मार्फत इसको लागि तपाईहरू शान्त भएर हेर्नुस्। फर्स्ट आइटम एक मनोरञ्जन को लागि मेरो स्टार्ट हुन्छ। अब हेर्नुस् यो मेरो दाहिना हात यो साइड कैसे करने जो मदारी तो छैन हजुर थोड़ा थोड़ा इधर सब तो देखने पाउँदैन तपाईहरु यो साइड दिनु सामने यो साइड और यो साइड दोनों ही साइड दाहिना हात बिल्कुल खाली छ। यसरी मेरो बायाँ हात के पनि बिल्कुल हेर्नुस् यो साइड और यो साइड बिल्कुल खाली छ। रेडी एक रुमाल रुमाल निकाल्नु दिन बिच्छा रुमाल निकाल्ने बन्द हुँदैन। म एकै बार 1000 रुमाल पैदा गर्छु हावा से। हमारे नेपाल के 73 जिला में राष्ट्रीय विटामिन ए का आज 10 साल से कार्यक्रम शुरू है चालू है। वर्ष के 2 पटक 6 महीना पर 6 महीना देखिए 5 वर्ष समय के बाल बालिकाहरू को ये विटामिन ए कैप्सूल वर्ष को 2 पटक खुवान्छ। ऐसे भी यो बच्चा को आमा बुवाले पनि वर्ष को 2 पटक विटामिन ए कैप्सूल खुआयो अपनो स्वयं सेविका अपनो वार्ड में अपनो स्वयं सेविका जी के पास जाकर और साथ साथ थप खाना पनि खुआयो। अब कैप्सूल को दिन छ स्वयं सेविका जीहरू निशुल्क ये कैप्सूल खुवाउँछ बच्चाहरू को। अब हेर्नुस् यो बच्चा को म पनि खुवाउँछु फोटो कैसे पल्टिन्छ ल दिदी राख्नुस् ल और यो कैप्सूल पनि खुवायो। अब हेर्नुस् म मंत्र पढ़ता हूँ हजूर ये छोड़ दीजिए ना हजूर तब तो आप लोग तो सब काम चौपट कर दीजिएगा। अब हेर्नुस् यो झोला में ये फोटो और कैप्सूल दोनों ही छ। म मंत्र पढ़ता हूँ
रेडी ला क्या हो गया ये ठीक नहीं है जंतरू बच्चा को कैप्सूल खुआऊं मंतरू बच्चा अच्छा बनंतरू ला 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 दीदी हेर्नुस् इसमें झिक्नुस् देखाउनुस् हेर्नु ल यो के छ फर्सी को मुन्टा विटामिन ए को स्रोत फर्सी को मुन्टा में प्रशस्त मात्रा में विटामिन ए पाउँछ यो हरियो सागपात में इसको पनि नम्बर छ हरियो सागपात खुवाउनुस् विटामिन ए खुवाउनुस् बाल मृत्यु दर घटाउनुस् अल्लाह ला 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 ये के छ इसको नाम छ नीलो कप इसको नाम छ जीवन जल इसको मतलब के भयो हजुर यो जीवन जल जीवन को देने वाला छ बच्चाहरू को मरने से बचाउँछ कसै यो नीलो कपबाट 6 कप पानी हाल्नुस् और यो 1 पकेट जीवन जल का काटेर इसको हाल्नुस् खूब मिलाएर राम्रो और बच्चा को घंटे घंटा पटक पटक 2-3 चान खुवाउनुस् बच्चा को झाडा पखाला लागेको छ कुपोषण भएको छ बच्चा को सुल भएको छ यो जीवन जल से उसको छुटकारा पाउँछ बच्चा राम्रो हुन्छ विभिन्न प्रकार को रोग पनि बचाउँछ झाडा पखाला भएको बिरामी बच्चालाई यो मर्ने से बचाउँछ हर घर में एक यो नीलो कप चाहिन्छ इसको मिलने को पनि पता छ यो हाम्रो गायत्री मेडिकल हॉल अतरिया यो मिलने का जगह छ और यो जीवन जल त हर सट्टै सबै पसल में मिल्छ ला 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 ये 2-3 गाछो आयो के चाहिए तोरी को साग मौसम तो गएको छ किंतु प्रशस्त मात्रा में मिल्छ इसमें विटामिन ए तोरी साग समय आउने पर खोट खानुस् बाल बालिकाहरू को खुवाउनुस् यो विटामिन ए को स्रोत छ ला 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 बहुत हल्ला में ये के छ रे करकलो 1 मिनट हल्ला सहन गर्नु खाओ करकलो पेट फर्कलो ना खाओ करकलो तो सांस मिल्छ झर्कलो खानै पर्छ यो प्रशस्त मात्रा में विटामिन ए को स्रोत छ सर्वेरा साग को तोडेर फाल्छ और मुला खान्छ मुला में विटामिन छैन यो मुला को साग में प्रशस्त मात्रा में विटामिन ए मिल्छ इसलिए मुला साग को न फाल्ने इसको खाने का जिस तरीकाले हो खाने यो विटामिन ए को स्रोत छ आमा को पौष्टिक आहार दुई नंबर में कोई सामान राख्नुस् नीचे साउन्ड छ 1 नंबर में कोई सामान राख्नुस् नीचे साउन्ड छ 1 नंबर 2 नंबर एक प्लेन छ बिल्कुल खाली आगे रखे आगे और एक रुमाल से ढक छु मेरो हाथ में यो जादू का एक डंटा छ यो डंटा को कमाल हेर्नु यहाँ स्लेट को म साफ गरेर राख्छु टेबल पर
और अब म जादू से हावा में लिख्छु म के लिख्छु तपाईहरु हेर्नुहोस् वहाँ स्लेट पर लेखाउने हम क्या लिखे हैं आप लोग समझे नहीं? अब देखिए हम क्या लिखे, ये स्लेट पर लिखा है। आप पढ़ के भी बताते हैं। सुत्केरी आमालाई बच्चा पाउने बित्तिकै 6 हप्ता भित्र माने विटामिन ए कैप्सूल एक खुवाउनै पर्छ। यो विटामिन ए कैप्सूल खुवाउने के बाद के हुन्छ, बाल मृत्यु दर घट्छ, बच्चा तंदुरुस्त हुन्छ, बच्चाको आमा पनि मर्ने से बच्छ, वो पनि तंदुरुस्त हुन्छ। यो विटामिन ए कैप्सूल को महत्व को बुझने दोस्रो यही वैशाख 6 र 7 गते को दिन मतलब सामने होली और पर्सी यो विटामिन ए को दिन हो। तपाईहरु आफ्नो बाल बालिका को विटामिन ए कैप्सूल खुवाउनु 6 महिनादेखि 5 वर्षसम्मको बाल बालिकाहरूको। टुक्रा गरेर म यो कागज रंगीन हरियो पहेँलो रंग विटामिन ए को स्रोत रंग छ और यो टुक्रा टुक्रा खाएर म मेरो पेट में विटामिन ए को मशीन छ। सेतो रंग को कागज में 4 टुक्राले म हरियो सागपात राखेको छु। अब यो 4 टुक्रा हरियो सागपात यो सेतो कागज में छ हाम्रो स्वयं सेविका जी को हाथ में। अब यो झोला मेरो साफ दाजू को झोला खाली छ, राखोस् दिदी। अब सोही सेतो कागज हरियो सागपात को 4 टुक्रा लिएर यो झोला में बंद भयो। अब म मन्त्र पढ्छु, तपाईहरु हेर्नु। 1 2 3 अन्तरु मन्तरु जन्तरु विटामिन ए कैप्सूल बनन्तरु अन्तरु मन्तरु जन्तरु विटामिन ए कैप्सूल बनन्तरु हरियो सागपात ल दिदी निस्काऊ। ला उसको फोटो ले। एक मिनट हरियो रातो रंग को 4 कैप्सूल तैयार भयो। यो रातो रंग को यो 4 कैप्सूल 4 टुकड़ा में 4 यो कैप्सूल बन्छ। अपनो बाल बालिका को 6 महीनादेखि 5 वर्षसम्मको बाल बालिका को भोलिपल्ट
6 र 7 गते हुन्छ, शरीर से टच होने पर शरीर जल्छ, पोका हुन्छ, किन्तु 1 मिनट यहाँ हुँदैन। म बान्छु, म एरियाको बुझ्छु और मेरो एरिया बाँधेको छ। अब यो काम गलत छ, तपाईहरु अपने में सम्झोस्, न त यो आग तपाईको अचरामा आग लाग्छ। यहाँ से मेरो खेल समाप्त भयो। दाजुभाइ दिदीबहिनी तथा हाम्रो पहिलोप्रथम त म सबै दिदीबहिनी दाजुभाइलाई न्यानो एउटा मेरो तर्फबाट नमस्कार। र हाम्रो हेल्थ पोस्टको जो हाम्रो अहिलेसम्म कार्यक्रम हेल्थ पोस्टका कर्मचारीले चलाएको छ, विभिन्न खोप जस्तो दोस्रा भयो, पोलियो थोपा खुवाउने, अनि हेल्थ पोस्टका कर्मचारी दिदीबहिनीहरूले आफ्नो 10 बजेदेखि बेलुका 5 बजेसम्मको अटोट ड्युटी दिएको छ र स्वयंसेविका पनि नित्य रूपले आफ्ना जुन जुन वार्डमा खटाएका छन् र काम सबैले राम्रोसँग गरेका छन्। हाम्रो हेल्थ पोस्टको नमुना हरियो साग, पपिता, हरियो तरकारी, अनि काँक्रा, यो चाहिँ नै हामीले बालबच्चाको हेल्थको लागि हामीले यो खुवाउनु अवश्य त एकदमै राम्रो छ शरीरको लागि। जस्तै हेल्थ पोस्टमा आएको औषधि जति छ त्यति राम्रोसँग हाम्रो उपचार भइरहेको छ र कर्मचारीले एकदम ध्यानपूर्वक हाम्रा जो मृत्यु भएका बालबच्चा छन् त्यहाँबाट धेरै नै अहिले बचाउ नै हाम्रो गाउँघरमा स्थानीय ठाउँमा जानिएको पनि छ। हामीले गरेका छौँ। त्यति बेला हामीले 10 रुपियाँ पैसा उठाएर अहिले हामीले लगभग हाम्रो 2.5 लाख भएको छ। यसमा पनि हामीले एकअर्कासँग राम्रो भइरहेको छ। ग्रामीण महिलाले अहिले जो अकाल र उहाँले आफ्नो 2 शब्द यहाँ राखिदिनु भयो। अब यसपछि म प्रशंसा युवा क्लबको कलाकार साथीहरूलाई अगाडि आइदिनु हुन म बोलाउँछु। लागि के तपाईलाई भन्छु भनेको के कुरा भन्न, हाम्रो माइती गाउँमा नि बाल समूह अनि संस्था महिला समूह खुलेका छन्। त्यसै गरी हाम्रो गाउँमा पनि महिलाहरू सबै एकजुट भएर बचत गर्ने भएका छन्। तिमीहरू महिलाले बचत गरेर के हामीलाई फाइदा हुन्न, बचत गर्नु पर्दैन। किन हुँदैन? तपाईँको समस्या भन्नु नै मेरो समस्या हो नि सर। बढी
केही पनि कुनै बेला समस्या पर्न सक्छ। समस्या परेको बेला पैसा झिकेर आफ्नो समस्या समाधान गर्न सकिन्छ। पैसा चाहिँ जम्मा गर्नु पर्दैन, हामीसँग जति पैसा भन्यो भने छ। बरु यो गाउँ छोडेर हिँड, छिटोसम्म समाधान पार। जाँदैनौँ, हाम्रो गाउँ नै प्यारो छ, हामीले किन छोडेर जाने? जाँदैन। कहाँ जाने बाबा? तपाईँ बढी नबोल, छिटो फुरुक्क हिँड। गाउँ मन परेन कि क्या हो? यस्तो गाउँमा बस्ने ए बुढी, एक लोटा पानी ल्याएर तिखा लाग्यो। तपाईँ आफै लिएर आउनुहोस् न, मलाई कस्तो थकाइ लाग्यो। के अरे, तैँले मलाई काम राउने?